हेलो कान्ति सर नमस्कार। हजुर नमस्ते। आज पाहुना लिएर आउनु भएको छ कहाँबाट? जर्जियाबाट हो सर? युएसए जर्जिया युएसए। हुन्छ उहाँलाई त वेलकम गर्नुहोस् न। नमस्ते साथीहरू, म क्रान्ति सुब्बा आजको होस्ट देवमान लिम्बुजीसँग मैले आज मेरो विशेष पाहुना ल्याएको छु युएसए जर्जियाबाट। युएसए अहिले कोरोना भाइरसको एउटा मुहानको रूपमा स्थापित भएको छ। त्यसमध्ये पनि न्युयोर्क, अमेरिकाभित्र न्युयोर्क। अब जर्जियाको हालत कस्तो छ भनेर जर्जियाको हालत बुझ्नुको लागि मैले आज मेरो पाहुना जर्जियाबाट निम्ताएको छु। उहाँ हुनुहुन्छ मीना गुरुङ। नमस्ते मीना गुरुङजी। नमस्कार सबैजनालाई। तपाईको परिचय दिनुहोस् न त हाम्रो दर्शकवृन्दलाई। मेरो परिचय भन्नुपर्दा हजुर आफूले नै भनिहाल्नुभयो र पनि मेरो आफ्नै मुखबाट म भन्न चाहन्छु र हामीलाई हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई नमस्कार, तासीदेले जोजोलोपा जयमसी नमस्कार सेवा भन्न चाहन्छु। म मीना गुरुङ एटलान्टा जर्जियाबाट बोल्दैछु। अहिले तपाईँ एउटा कोरोना भाइरसको एउटा केन्द्रबिन्दु अमेरिकामा हुनुहुन्छ। अमेरिकाको एटलान्टा जर्जिया तपाईँले भन्नुभयो, त्यहाँको अवस्था बारे यसो एकपल्ट सरर बताइदिनुहोस्। हुन्छ, सबै कुरो त विशेष रूपमा मलाई जानकार त छैन, र पनि मैले देखेको केही कुराहरू म बताउन चाहन्छु। यहाँनिर लागेको छ एकदमै धेरै मान्छेहरूलाई कोरोना भाइरस चाहिँ लागेकै छन्, तर लागेर मात्रै त्यतिकै सबै मान्छे डेथ चाहिँ भएको छैन, किनभने जाति भएको संख्या पनि उत्तिकै नै छ। अनि विश्वलाई तहस नहस पारेको छ अहिले कोरोना भाइरसले। मान्छेहरू धेरै डर जोगिन सक्छ कोरोनाबाट। अनि धेरै मान्छेहरूलाई लागेको छन् हाम्रो आसपासमा पनि। सुरुमा त हामीलाई पनि एकदमै डर लागेको थियो, अब कस्तो खालको रोग आयो के हो भनिकन एकदमै हामीलाई पनि डर लागेको थियो। तर अहिले हाम्रो आँखाले हामीले देखेका छौँ जतिजना मान्छेहरूलाई लागेको छ उनीहरू जाति पनि भएको छन्। अनि मरेको केस भन्दाखेरि पनि जाति भएको सङ्ख्यालाई नै ज्यादा देखेको छु। अनि नेपालीहरूलाई पनि धेरै लागेको छ। जर्जिया एटलान्टामा नेपालीहरूको संख्या कति होला अनुमानित भन्नुपर्दा धेरै नै छ। आज मैले केही मात्रामा हेर्ने विचार गरेको थिएँ, तर यति छ भनेर देखाइन, किनभने बस्ने जाने सर्ने क्रम भएकोले गर्दाखेरि चाहिँ फ्याक्ट एउटा निचोड निकाल्न सकिनँ। यति नै छ भनेर यकिन गर्न सकिनँ। मैले हेरेको थिएँ तर नेपालीहरू एकदम धेरै नै छ छन् चाहिँ, तर बस्दैन। म्याक्सिमम एउटा डाटामा चाहिँ 2018 भन्दाखेरि पनि 17 जस्तोमा हेर्दाखेरि चाहिँ 2000 जस्तो लगभग मैले देखेको थिएँ नेपालीहरू, तर मलाई लाग्छ त्यो भन्दा ज्यादा नै छ। ओके, एटलान्टा भनेको एटलान्टा जर्जिया भन्नुभयो, एटलान्टा भित्रको पनि जर्जिया? हजुर, जर्जिया त्यसपछि एटलान्टा हो। जर्जिया भनेको एउटा स्टेट। हजुर, जर्जिया भनेको एउटा स्टेट हो। एटलान्टा भनेको चाहिँ जर्जिया एउटा स्टेट भयो भने स्टेट भित्रको एउटा पार्ट्स हो एटलान्टा। थुप्रै छन्। ओके, जर्जिया भन्दा एटलान्टा सानो कि ठुलो? सानो हो। ओके, जर्जिया हजुर जर्जिया एउटा स्टेट हो। जर्जियाको एटलान्टामा तपाईँ हुनुहुन्छ हैन? हजुर जर्जिया भनेको एउटा स्टेट हो। जर्जियाको एटलान्टा भित्र चाहिँ म छु। ओके, भनेपछि नेपालीहरू त्यहाँ एकै ठाउँ एउटै एरियामा बस्छन् कि छरिएर बस्छन्? छरिएर बसेका छन्, एकै ठाउँ छैनन्, सबैजना छरिएर बसेका छन्। ओके, तपाईँ एटलान्टामा चाहिँ कतिजना नेपालीहरूलाई तपाईँको सम्पर्कमा छन्? सम्पर्कमा त हाम्रो एउटा नेपालीको समाज छ। त्यो समाजभित्र धेरै मान्छेहरू छन्, तर यति नै यकिन भनेर म भन्न सक्दिनँ। 100 भन्दा ज्यादा छन्, तर मान्छेहरू चाहिँ एकदमै धेरै छ। तर हामीसँग कम्युनिकेट भएर बस्ने चाहिँ 100 जना भन्दा ज्यादा छन्। तर त्यही हो, कोही चाहिँ अब जहाँनिर सुविधा छ उनीहरू सरेर जान्छन्, अर्को स्टेटमा बाँकी रहन्छन्, र ठ्याक्कै यति भनेर चाहिँ अनुमान लगाएर बस्न सकिँदैन, किनभने जहाँनिर सुविधा छ जहाँ जे छ। ओके, 100 जनामा कतिजनालाई कोरोना भाइरस लागेको छ? त्यति मध्येमा चाहिँ मैले चिनेको मध्येमा चाहिँ जम्मा फ्यामिलीमा 5 जना जतिलाई लागेको थियो, तर उहाँहरू सबैजना नै अहिले चाहिँ रिकभर भइसक्नु भएको छ। र एकजना आन्टी चाहिँ हुनुहुन्छ, उहाँलाई चाहिँ सुरुमै पोजिटिभ भएको थियो, पछिबाट पनि उहाँलाई जाति चाहिँ भएको छैन, अहिले पनि स्टिल पोजिटिभै छ। चेकअप गराएको थियो आजभन्दा 3 दिन अगाडि, बाँकी सबैजना जाति भइसकेको छ। र पोजिटिभ हुने आन्टीलाई पनि राम्रो छ एकदम, उहाँलाई के
पनि अहिले केही देखिएको छैन, तर पनि उहाँलाई पोजिटिभ छ, उहाँले खान पनि सक्नुहुन्छ, हिँड्न सबै कुरा गर्न सक्नुहुन्छ, तरै पनि उहाँलाई पोजिटिभ देखेको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म नि क्वारेन्टाइनमै बसिराख्नु भएको छ उहाँ चाहिँ। उहाँहरूको एज फ्याक्टर बताइदिनुहोस् न। एज फ्याक्टर उहाँहरू अराउन्ड 65 हुनुहुन्छ। मिनिमम एजको चाहिँ कतिको हुनुहुन्छ? मिनिमम एजको भनेको 30 सम्मकोहरू छ, 28 30 सम्मको। ओके, 28 देखि तपाईको 65 अथवा 70 रेन्जमा छ। हजुर हजुर, त्यति मध्येमा मैले देखेको चाहिँ अलिकति बुढाबुढीलाई नै अलिकति साह्रो पार्दो रहेछ, तर उहाँहरूले पनि अब हरेक कुरामा होसियार भयो भने जाति भएको पनि छ, किनभने सबै केसेस त्यस्तो छैन। 2 जना वाइफ हस्बेन्डलाई लागेको थियो, अनि हस्बेन्ड चाहिँ वाइफलाई भन्दा पनि एकदम हस्बेन्डलाई चाहिँ पछि लागेको, तर अलरेडी उहाँको हस्बेन्ड चाहिँ अब क्योर भइसक्यो, तर आन्टीलाई चाहिँ स्टिल पोजिटिभै देखिरहेको छ, किनभने उहाँको सुगर पनि थियो, प्रेसर पनि थियो, त्यो कारणले पनि हुनसक्छ। तर पनि पोजिटिभै भए पनि उहाँलाई कुनै समस्या छैन, अहिले राम्रै छ। ओके, एउटा कुरो जस्तै तपाईँको कोरोना टेस्ट गर्दाखेरि नेगेटिभ निस्केर कोरोना मुक्त भएर हिँडिसके पश्चात लेटर अन फेरि पोजिटिभ भएको केसेसहरू पनि संसारमा देखिएको छ, त्यहाँको स्थिति कस्तो छ? यहाँ चाहिँ त्यस्तो भएको चाहिँ छैन, मैले जाने अनुसार चाहिँ त्यस्तो भएको चाहिँ छैन। जो लागिसकेर जाति भएर फेरि लागेको चाहिँ छैन, जति मैले देखेको छु जाति नै भइसकेकोहरू मात्रै छन्। ओके, त्यसो भएदेखि तपाईँको अहिले चाहिँ तपाईँले अब 100 जनामा 5-6 जनालाई लागेको कुरो भन्नुभयो हैन? मैले चिनेको चाहिँ हजुर, म आफूले चिनेको चाहिँ, मैले चिनेको मान्छेहरूलाई लागेको चाहिँ त्यति जनालाई हो, तर नचिनेकोहरूलाई देखेको उनीहरूको नाम नजानेकोहरू चाहिँ थुप्रै जनालाई लागेको छ नेपालीहरूलाई। तर मैले चिनेको चाहिँ ठ्याक्कै हजुर, ठ्याक्कै मैले चिनेको चाहिँ 5 जना हुनुहुन्छ, तर नचिनेकोहरू जस पसल गरेर बस्नेहरू हुनुहुन्छ, जसमाको नामहरू मलाई जान्दिनँ होइन, तर पसलहरू नै बन्द गरेको पनि छ, नेपालीलाई लागेको थुप्रैलाई छ, तर मैले चिनेको चाहिँ त्यति 5 जना हो। कोरोना भाइरस लागेको कोही व्यक्तिसँग तपाईँले चिनेको व्यक्तिसँग तपाईँले कन्भर्सेसन गर्नुभएको छ फोन मार्फत? गरेको छु। उहाँहरूले कस्तो किसिमको एउटा एक्सप्रेसन दिनुहुन्थ्यो, अथवा कस्तो अब म मर्छु कि या कस्तो हुन्छ ला के गर्ने, त्यस्तो के रिएक्सन? हजुर भन्नुभएको छ त्यस्तो, एकदमै उहाँहरूलाई डिसेन्ट्री हुने, ज्वरो आउने, खोकी चल्ने अनि दम बढ्ने। जब खोकी चल्छ पछि दम बढ्दो रहेछ, दम बढिसकेपछि चाहिँ उहाँलाई धेरै सास फेर्न गाह्रो भइसकेपछि चाहिँ कोही बेला कसैलाई चाहिँ भमिट पनि हुने, त्यस्तो केस भइदिएपछि चाहिँ जानै पर्ने हस्पिटल। तर हस्पिटल गइसकेपछि दमहरू बढ्न छोड्ने, त्यसपछि जब चाहिँ ज्वरो सकिन्छ पछि दम बढ्न छोड्ने, खोकी कम भइसकेपछि दम बढ्न छोड्ने, त्यसरी नै बिस्तारै बिस्तारै जाती भएर आएको छ। अनि केही समय हस्पिटल बसिसके पश्चात चाहिँ घर आएर नै घरमै नै क्वारेन्टाइन गरेर सेल्फ क्वारेन्टाइन गरेर बसेको छन् उहाँहरू। स्टिल एकजना बहिनी चाहिँ मेरो पासमै हुनुहुन्छ, हामी उहाँसँग कन्भर्सेसन गरिरहेको छौँ, तर उहाँलाई अहिले राम्रो भएको छ, जाती भइरहेको छ। उहाँलाई इन फ्युचरमा अलिकति क्वारेन्टाइन पिरियड सिदिएपछि मिडियामा ल्याउन सकिन्छ हाम्रो च्यानलमा? उहाँ इन्ट्रेस्टेड सक्नु चाहिँ सकिन्छ होला, तर मलाई लाग्छ सबैजना हामीले जस्तो बोल्न सक्छ या सक्दैन त्यो पनि छ, तर उहाँलाई अब मैले भन्नुपर्छ, यदि सकिन्छ भने म ट्राई गर्छु। ओके, किनभने वी मस्ट फाइट हैन, हामी जस्तै कोरोना मुक्त भइसकेकोहरूबाट यो किसिमको आवाज हामीले ल्यायौँ भने ओके दिस इज नट अ बिग डिल भनेर चाहिँ मान्छेले चाहिँ एउटा इन्करेज हुन्छ नि त। त्यसकारण कोरोना भाइरस मुक्त भएका मानिसहरू चाहिँ मिडियामा आएर बोल्नु अहिले एकदम जरुरी छ, किनभने अरूको मनोबल बढाउनको निमित्त। अदरवाइज कोरोनाले भन्दा पनि आफ्नै चाहिँ फियरले मान्छेलाई चाहिँ अब सताउने गर्दछ नि त हैन, चिन्तित भएर मान्छेलाई अनेक डिप्रेसन हुने, अनेक मानसिक चाहिँ उ गर्ने हुनेछ नि त हैन। तपाईलाई त कोरोना लागेको छैन नि? हजुर मैले राम्रोसँग सुन्न सकिरहेको छुइनँ। ओके, तपाईलाई कोरोना लागेको छैन नि? तपाईलाई मलाई छैन, त्यसै कारणले म बोल्दैछु यहाँसँग। तपाईले चाहिँ आफूलाई यसरी त्यो चाहिँ कोरोनाको चाहिँ एउटा एपिसेन्टरमा बसेर आफूलाई सुरक्षित राख्नुको निमित्त के गर्नु भएर यसरी चाहिँ सुस्वस्थ हुनुहुन्छ, बताइदिनुहोस् त। हामी सबैले जानेकै कुरा हो, हामी आफै सेफ डिस्टेन्स लिने कुनै ठाउँ जाँदाखेरि, प्लस हात धुने 20 सेकेन्ड भन्ने कुरा त छँदैछ हैन, अनि मास्क लाउने, ग्लोभ्स लाउने, अब खानेकुराहरूमा अलिकति ध्यान दिने, अनि हिँड्दाखेरि जोगिने, हरेक कुरामा त्यो त छँदैछ। अनि प्लस त्योभन्दा अर्को उपाय पनि हामीले गर्न सक्छौँ, जसरी त्यो चाहिँ हामीले सुनिरहेका हौँ, तर हामी आफै सेफ हुनुको लागि चाहिँ के गर्नुपर्छ भने हामी सबैसँग ज्ञान छ,
अनि सबै मानिसहरूले अलिकति जस सिकाएको कुरा मात्रै लिने होइन, त्योभन्दा फाल्टु कुरा पनि अप्नाउन सक्छ। हामी चाहिँ बाहिर गयौँ भने लागेको लुगाहरू पनि हामी खोलेर राख्छौँ, त्यो फेरि युज गर्दैनौँ, आएर नुहाउँछौँ। केसहरूलाई अलिकति छ भने हामी राम्रोसँग सेभ गर्छौँ, लाइक अब धुन्छौँ अथवा के हुन्छ पखाल्छौँ, तातो पानीहरू बेसी युज गर्ने। अहिले चाहिँ हामीले चिसो पानी भन्दाखेरि पनि धेरै घरमा तातो पानीहरू युज गरिरहेछौँ, खाना खाँदाखेरि होस् अथवा हरेक कुरामा। पहिला चिसो चलाउँथ्यो भनेदेखि नै अहिले हामी तातो चलाउँछौँ म्याक्सिमम। अनि घरको लुगाहरूलाई पनि राम्रोसँग धुने, धेरै समयसम्म बेड कभरहरूलाई नउछ्याउने, स्यानीहरू नराख्ने, धुइराख्ने, लन्ड्री गरिराख्ने। त्यो गऱ्यो भने चाहिँ तातोले चाहिँ मर्छ। अनि घरहरू सफा राख्ने, भाँडाकुँडाहरू सफा राख्ने, आफ्नो कम्पाउन्डलाई सफा राख्ने। अनि बुढाबुढी घरमा छ भने पनि उनीहरूलाई लुगा धोइदिने। त्यो अलिकति अरू दिन भन्दा अरू समय भन्दाखेरि चाहिँ ज्यादै नै के भने सरसफाइमा चाहिँ हामीले राम्रोसँगले चाहिँ गर्ने अरू समय भन्दाखेरि। अनि घरमै बसिन्छ, त्यो भएर घरकै कुरामा नै व्यस्त हुने, किनभने हामी चाहिँ यो भाइरससँग फाइट गर्नु छ। अनि मान्छेहरूलाई आउन नदिने, यदि हाम्रो सम्पर्कमा कोही आउन मान्छे चाहन्छ भने पनि हामी अहिले आउन दिँदैनौँ। किनभने कुनै समय हामीले मान्छेलाई आउनुहोस् है हामीले भन्थ्यो भने अहिले चाहिँ हामी के भन्छ भने हामी तपाईँहरूकोमा नि आउँदैनौँ, हामीमा नआउनुहोस्। र यदि केही छ भने हामीलाई त्यस्तो साथीभाइको अब वरिड हुन्छ नि, त्यो भने हामी फोनमा कन्ट्याक्ट गर्छौँ के कसो भइरहेछ भनेर। अनि हामी त्यसरी नै जोगिने कोसिस गरिरहेका छौँ। जस्तै तपाईँको सबै मानिसले तपाईँले भने जस्तै पक्कै पनि गर्छन् नै, किनभने जस्तै कोरोनाग्रस्त एरिया, जस्तै कोरोना भएको चाहिँ स्टेटमा ठाउँमा कोरोना हाम्रो एरियामा छ भने चाहिँ त्यो एलर्टनेस चाहिँ अवेरनेस चाहिँ आउँछ। त्यति गर्दा गर्दै पनि मान्छेहरू अक्सर चाहिँ केमा चुक्दा रहेछन् र छस्स भाइरसको प्रवेश शरीरमा भएर उनलाई कमजोर बनाउँदो रहेछ? मेरो आफ्नो विचारमा चाहिँ म यही राख्छु कि के भएर होला जस्तो लाग्छ भने, किनभने काम गर्ने ठाउँहरू मेनली। अनि यति सजग हुँदा पनि मान्छेले चाहिँ के सोच्छन् भने ठिकै उल्टो छ। हामी नेपालतिर चाहिँ के गर्छौँ भने हामीले रोग लाग्छ भनेर हामी मास्क लाउँछौँ, अनि यहाँ चाहिँ के गर्छ भने जो रोगी छ उसले लगाउँछ। मलाई ठिकै उल्टो लाग्छ, जो रोगी छ उसले चाहिँ अरूलाई रोग नसरोस् भनेर चाहिँ मास्क लाएर हिँड्छन् अनि ग्लोभ्स लाउँछन्। तर हाम्रो नेपालतिर चाहिँ के गर्छ भने रोग सर्छ भनेर आफूले लाउँछ नि त। यहाँ जसलाई लागेको छैन उसले सेफ्टी अपनाउँदैन, ग्लोभ्सहरू लाउँदैनन्, मास्कहरू लाउँदैनन्। अनि उनीहरू त्यति साह्रो ग्रुपमा मासमा जम्मा भएर हिँडिदिन्छन्। अब यस्तो हो भनेर चाहिँ भइरहेछ समस्या छ भनेर भनिरहेको पनि उनीहरूले अलिकति पत्याउँदैनन् होइन। रोगले नलागेसम्म चाहिँ भेटघाट हुने, अब फिसिङतिर जाने, मार्केटतिर जाने, त्यस्तै कुराहरू भइरहेको। अनि अर्को कुरा चाहिँ काम ठप्प बन्द छैन, किनभने कुनै ठाउँमा बन्द छ कुनै ठाउँमा लागिरहेछ। त्यो भएको कारणले गर्दै पनि अनि सबैजनाले फेरि आफूले सेल्फ ड्राइभिङ पनि गर्दैन, किनभने कति काममा जाँदाखेरि चाहिँ एउटै कम्पनीमा जाने भएकोले गर्दाखेरि एउटै गाडीमा जाने, ठुलो गाडीमा सबै 20-30 जना भएर जाने, 15 जना जाने, त्यो पनि हो। अनि आफूलाई के कोरोना लागेको छ भनेर थाहा हुँदैन। त्यो थाहा नभइसकेपछि चाहिँ पछिबाट चाहिँ अब सबलाई त्यो गाडीको सबै मान्छेलाई लागेको पनि छ। त्यो कारणले पनि हो जस्तो लाग्छ, किनभने ठप्पसँग लकडाउन भइदिएको भए सायद यसरी हुँदैन थियो होला। किनभने कुनै स्टेटमा लकडाउन छ, कुनै स्टेटमा छैन। इभन मै बसेको एरियामा पनि मेरो आफ्नो मात्रै काम बन्द छ, तर बाँकी भनेको सबैतिर काम लागिरहेको छ ठुल्ठुलो कम्पनीहरूमा। त्यो भएको कारणले गर्दाखेरि पनि यो फैलिएको हो जस्तो मलाई लाग्छ। ओके, भनेपछि बिकज अफ अमेरिकन कल्चर एउटा रेस्पोन्सिबल फ्याक्टर, हजुर, लाइक नट वेयरिङ मास्क प्रोपरली, के अरे सबैले मास्क लाउँदैनन्, जो सिक्छन् उनीहरूले मात्रै लाउँछन्। जस्तै एसियाटिक नेसनतिर चाहिँ अब आफ्नो प्रिकसनको लागि सबैले लाउँछन्, त्यो एउटा कमन प्लेस हो। बट त्यहाँ अमेरिकामा चाहिँ प्रायः चाहिँ लगाइँदैन। अनि उनीहरू चाहिँ सोसियल ग्यादरिङ गर्छन् त्यो चाहिँ। अनि जस्तै भनौँ न त्यसमा चाहिँ अलिकति त्यसमा सचेतनाको अलिकति कमी भयो अथवा नेग्लिजेन्स हो त्यो है, त्यसलाई त्यही भन्न मिल्छ। किनभने उनीहरूलाई यो विचार पनि हुन्छन् होला सायद, आफ्नो घमन पनि कति मान्छेलाई चाहिँ अब हामी त बिरामी छैनौँ भने पनि हाम्रो सेफ्टीको लागि हामी लाउँछौँ भनेदेखि उनीहरू त लाएर हिँड्दैन। नलाउनको कारण पनि एउटा रोग निम्ति आउनु जस्तो लाग्छ मलाई, मेरो आफ्नो विचारमा। अनि उनीहरूले लाएर हिँड्दाखेरि चाहिँ रोगीले मात्रै लाउने भन्ने हुन्छ, अनि हामी चाहिँ मास्क लाएर गयौँ भने हामीसँग तर्किने हुन्छ उनीहरू। ओके, कल्चरल बााउन्ड्रिज एन्ड अन्डरस्ट्यान्डिङ होइन ले चाहिँ ठुलो भूमिका खेले जस्तो लाग्यो। जस्तै तपाईँको एउटा अमेरिकामा मान्छे चाहिँ तपाईँको अब एकदम द्रुत गतिमा ड्रामाटिकली नाटकीय ढङ्गले मानिस
मरिरहेका छन्। त्यसको पछाडि चाहिँ तपाईँको मास्क नलाउने एक होइन, मास्क अमेरिकनहरूले मास्क लाउँदैनन् भन्ने एउटा कुरो छ। तर अमेरिकनहरूको कल्चरको लहै लहैमा लागेर नेपालीले पनि नलाएर नेपालीहरूको पनि त्यही हालत भएको। ठ्याक्कै त्यसै भन्नु त मिल्छ मिल्दैन त्यो पनि मलाई थाहा छैन। भोलि गएर हाम्रो इन्टरभ्यूलाई हेर्लान् किन अब त्यसरी गरेको भन्ने पनि होला। सबैलाई चाहिँ सोचेर मध्यनजर गर्दै मेरो आफ्नो विचार चाहिँ के लाग्छ भनेदेखि सबैलाई अवेरनेस भएर चाहिँ फलो गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ। अनि नेपालीहरूमा पनि के छ भने कतिजना चाहिँ लाउँदैनन् किनभने उनीहरूलाई अप्ठ्यारो लाग्छ कि अथवा के हुन्छ त्यो त थाहा छैन होइन। तर त्यसरी मास्कै नलाएर चाहिँ कोरोना लागेको भन्ने पनि होइन। त्यो मास्क भनेको त्यो एउटा जस्ट सानो कुरा मात्रै हो। त्योभन्दा चाहिँ अलिक आफ्नो खानपिन भयो के अरे ग्लोभ्स चाहिँ नलाएर भन्दाखेरि पनि खानपिनदेखि लिएर रहन सहन उठाइ बसाइ केयरलेस चाहिँ बढी भएको कि जस्तो लाग्छ। त्यो भएको कारणले पनि होला जस्तो लाग्छ। एक चाहिँ अब मेन कज चाहिँ मलाई के लाग्छ भने कामहरू चाहिँ ठप्प गरिदिएदेखि, किनभने मान्छे जम्मा हुने भनेको त काममा हो नि त धेरै त। अब त्यहाँ त कामको क्षेत्रमा त गएर हामी सेफ बसौँला अनि साथीसँग कन्ट्याक्टमा नरहला भन्न भएन, किनभने हामी ग्यादरिङ भएर गर्नुपर्ने हुन्छ। मेन फोकस चाहिँ मलाई त्यहाँनिर लाग्छ। त्यसरी सबै कुरोमा चाहिँ बन्द गरेर केही समयको लागि भनेपछि गभर्मेन्टले फ्रम द लेभल अफ गभर्मेन्ट लेभलबाट पनि अलिकति नेग्लिजेन्स चाहिँ भएको छ त्यो पनि हो इन द एस्पेक्ट अफ लकडाउन होइन। लकडाउन चाहिँ स्ट्रिक्टली 100% नगरिएको, अलिकति लुज गरेको। त्यो गर्दाखेरि कतिपय फ्याक्ट्रीहरू चलिरहेको, अफिसहरू चलिरहेको, अब काम गर्ने ठाउँहरूमा मान्छे सोसियल ग्यादरिङ भइरहेको, त्यो हुँदाखेरि ट्रान्समिसन हुने सम्भावना धेरै रहेको एउटा फ्याक्टर चाहिँ त्यो भयो होइन। अनि अर्को कुरो चाहिँ तपाईँको कोरोना भाइरसको सिम्टम्सहरू चाहिँ मान्छेमा देखिए तापनि हेल्थ केयर वर्करहरू एम्बुलेन्सहरू आएर डक्टर त्यो बेसिक कुराहरू चेक गरिसकेपछि इभन सिम्टम्स हुने मान्छेलाई पनि एम्बुलेन्सबाट अस्पताल नलगिएको घटनाहरू पनि अमेरिकामा घटेका छन्। त्यो सम्बन्धमा तपाईँको एटलान्टामा चाहिँ के भइरहेछ? मैले आजसम्म देखेको अनुसार त त्यसरी रोक लागिसकेपछि बोलाउँदाखेरि आएको पनि छ। कतिलाई चाहिँ घरभित्र उनीहरू पनि आएर पार्किङ लटमा बोलाएर चेकअप गरिदिने, त्यसपछि अब कसरी बस्नुपर्छ त्यो कुराहरू सिकाएर पनि घरमा राखेको पनि छन्। तर सिरियस केस भयो भने उनीहरू आएर लगेको पनि छन्। त्यसो त सबै नराम्रै मात्रै गरेको छैनन्। सरकारबाट त सबै कुरो राम्रै नै गरेको जस्तो देख्छु म। तर त्यति हो मलाई लागेको अलिकति शङ्का चाहिँ कम्पनीहरू बन्द गरिदिएदेखि चाहिँ नसर्ने थियो कि भन्ने मेरो आफ्नो विचार। तर उनीहरूले सरकारले दिनुपर्ने सुविधाहरू त प्रायः दिइराखेको नै जस्तो मलाई लाग्छ। तर अरू स्टेटमा कसो रहेछ यहाँको सन्दर्भमा मैले देखेको चाहिँ कुरा म गर्छु होइन। अब बाहिरको कुरा गर्नुभन्दा मैले देखेको कुरामा चाहिँ लगिरहेको छ राम्रोसँगले नै लगेर अनि राम्रोसँग हस्पिटल राख्ने। त्यही हो, हस्पिटल लाँदाखेरि चाहिँ भेट्न चाहिँ दिँदैन। जस्ट अब के भइरहेछ इन्फर्मेसन हामीले डक्टर नर्सेससँग नै लिनुपर्ने हुन्छ। अनि बेला बेला उहाँहरूले ओके, जर्जिया एटलान्टाको चाहिँ भनेपछि सिचुएसन सो फार सो गुड छ। अरू स्टेटको तुलनामा जर्जिया हाउ गुड, अब कतिको राम्रो छ कोरोना डिलिङको विषयमा यो ह्यान्डलिङ? यो पनि ठुलै हो। म डेली अपडेट हेरिरहेको हुन्छु। कोही बेला 10औं स्थानमा आइपुगेको हुन्छ 50 स्टेटमा। टप 10 भित्र नै परिसकेको हुन्छ। कोही बेला चाहिँ 12 तिर पुगेको हुन्छ। लागेन म भन्दिनँ, किनभने म घर बसेको 1.5 महिना भयो। 1.5 महिनाको अवधिमा म जुन दिन घरमा बसेको थिएँ त्यो दिन हेर्दाखेरि 96 जनालाई मात्रै थियो, 96 जनालाई मात्रै कोरोना लागेको थियो। अहिले चाहिँ अब 32-31,000 ओभर भइसक्यो भनेपछि त धेरै नै हो। त्यो चाहिँ एकदम इन्क्रिज भएको नै देख्छु म चाहिँ। र जर्जियाको मृत्यु भइसकेछ जर्जियामा इन टोटल मैले हेर्ने हो भने चाहिँ मैले मोबाइल चलाउनु पर्ने हुन्छ। किनभने म मोबाइलमा बोलिरहेको छु। म हेर्छु। ओके, भनेपछि चाहिँ जर्जियाको चाहिँ टप 10 भित्र जर्जिया परिरहेको बेलामा मलाई लाग्छ जर्जियामा मर्नेको संख्या 1400 लगभग हो। 1400 कटेछ। अघि मैले हेर्दाखेरि 2 घण्टा अगाडि त 1400 थियो। 1400 प्लस भएछ। 1400 प्लस एउटा स्टेट त्यो जर्जिया स्टेट नेपालको कत्रो एउटा कोशी अञ्चल जत्रो हो? हैन, डल्लै नेपाल जत्रै चाहिँ हो। ओ त्यति ठुलो छ है? हजुर, डल्लै नेपालमा भनेपछि डल्लै नेपाल 1400 प्लस मानिस मर्नु, 30,000 प्लस संक्रमित हुनु। ओके, त्यो होरिबल नै हो हैन? होरिबल भयो। ओके, भनेपछि
अब अलिकति चाहिँ नेपालीहरू सबै स्टेटमा छन् होइन अमेरिकाको? सबै स्टेटमा मैले थाहा पाएदेखि चाहिँ सबै स्टेटमा नै छन्। नेपालीहरूले कस्ता कस्ता काम गर्छन् त्यहाँ वास्तवमा? कस्ता कस्ता काम? नेपालीले सबैले नेपालीले लेबरै गर्छ भन्ने छैन, अनि छन् डक्टरसम्म नै छन्, इन्ट्री लेभलदेखिको टप लेभलसम्म पनि छन् नेपालीहरू छोटकरीमा भन्नु पर्दा। अनि भनेपछि जस्तै अब त्यहाँ के अरे नेपालीहरूको सोसल स्ट्याटस पनि राम्रै छ ओभरअल? मेरो विचारमा राम्रो नै छ, एकदमै राम्रै छ। किनभने मैले देखेको छु कि नेपालीहरूको यहाँनिर कुनै पक्षपात गरिँदैन, किनभने धेरै जातिको मानिसहरू बस्छन्। लाइक अब इक्जाम्पल म दिनु पर्दाखेरि चाहिँ जस्ट हामीले सालिड, यहाँ सालिड भन्छौँ, अब हामी सलाद भन्छौँ नेपालमा। एउटा प्लेटभित्र इक्जाम्पलको लागि है त, एउटा प्लेटभित्र गाजर लाइन्छ त्यहाँनिर, अनि मुला लाइन्छ, हरेक कुरा मिसाएर चाहिँ एउटा सालिडलाई हेर्दाखेरि चाहिँ प्लेटमा राम्रो देखिन्छ नि, रङ्गी बिरङ्गी। यो अमेरिका चाहिँ त्यस्तै हो, सालिड जस्तै मान्नुपर्छ। विभिन्न जाति विभिन्न भाषाभाषीका मान्छेहरू बसेका छन् यो भित्र, अनि सबैलाई एउटै नै व्यवहार गरेको मैले देखेको छु। तर कतिले भन्छन् छुटाउँछन् भनेर, तर गभर्मेन्टले चाहिँ छुटाएको देखेको छैन मैले। हामी आफ्नो जातिको आधारले छुट्याइन्छन् भने पनि गभर्मेन्टले चाहिँ छुट्याएको म देख्दिनँ, सबैलाई उत्तिकै नै गरेको जस्तो लाग्छ। जस नेपाली नेसनालिटिजकोहरूले नेपाली नेसनालिटिजको इमेज बिगार्ने किसिमको त्यहाँ कुनै किसिमको रेकर्ड राख्ने काम गरेका छैनन्, मिनिममै छ? अब गर्दैनन् भन्नु भएन, गोर्खालीपन त देखाएकै देख्छु कति ठाउँमा चाहिँ, तर देखाएर नेपालमा जस्तो अब नेपाललाई हामीले गरेको जस्तो होइन। नेपालमा त कति अब हाम्रो युवाहरूलाई गर्ने ठाउँ छैन, अनि केही रोजगार गर्नु छैन, पढे लेख्छन् बाहिर गएन भनेदेखि कुनै उपाय छैन, युवाहरू बाहिरको कारण पनि थुप्रै छन् भनेदेखि यहाँनिर त्यस्तो समस्या छैन, अनि बिग्रिने चाहिँ कुनै चान्सेस चाहिँ छैन। तरै पनि भए पनि तर केयरलेस गरेर बिग्रेकोहरू पनि छन्। ओके, तपाईँको बारेमा अलिकति कुरा गर्नु मिल्छ? जस्तै तपाईँ के काम गर्नुहुन्छ त्यहाँ? म अहिले मास्टर डिस्ट्रिब्युट सेन्टरमा काम गर्छु, त्यहाँको म एउटा स्टाफको रूपमा काम गर्छु। तपाईँको कम्पनी चाहिँ अहिले लकडाउन कम्प्लिटली? अब मेरो केही हप्तामा खुल्दैछ, हामीले इमेलहरू पाइसकेका छौँ, रेडी भइराख्नु भनेर चाहिँ हामीलाई इमेलहरू पठाइसकेको छ, त्यस कारणले गर्दा म पनि जान रेडी छु। अक्सर नेपालीहरू चाहिँ के अरे ड्रिम अफ ल्यान्ड अमेरिकामा डिबी पारेर जाने गर्छन् होइन? तपाईँ कसरी पुग्नुभयो भन्नु मिल्छ कि मिल्दैन? यो मेरो पर्सनल कुरा भयो, भनौँ या नभनौँ थाहा छैन। मेरो पनि त्यस्तै नै हो, डिबी जस्तो नै भन्दाखेरि पनि हुन्छ। त्यो भन्दाखेरि चाहिँ अब नखुलाउँदाखेरि चाहिँ किन खुलाएन भन्ने कारणहरू भन्छ होला, तर म चाहिँ भुटानमै जन्मेको भएर म चाहिँ आएर भुटानमा जसरी अरू बसेको थिएँ त्यसरी नै भन्दाखेरि पनि म बाहिर बसेँ। बाहिर भन्दाखेरि चाहिँ नेपालभित्रै तर क्याम्पभित्र म बसिनँ, अनि त्यहाँबाट पनि कतिवटा प्रोसेसहरू हुन्थ्यो, किनभने हामी सुरुमै म उहीँ जन्मेको भएर मेरो इन्ट्री भुटानभित्रकै थियो, अनि म आफ्नो पनि कार्ड थियो, त्यो भएकोले गर्दाखेरि मैले मेरो कार्डलाई युज गरेर म आएको। ओके, त्यसो भए त्यो लार्ज नम्बर अफ भुटनिज नेप्लिज रेफ्युजिजहरूलाई गभर्मेन्ट युएसएले उता ल्यान्ड गरायो नि होइन? त्यही मेसोमा तपाईँको पहिला को जानुभयो वहाँ? मेरो बाबा आमाहरू हुनुहुन्थ्यो, अनि सबैजना हामी भुटान थियौँ। बाबा आमा आउनुभएको, बाबा आमाको छोराछोरी हामी भएकोले गर्दा हामी पनि सँगै आएको। ठिक छ। अनि जस्तै तपाईँको यो नेपालीहरूको जस्तै भुटनिज शरणार्थी नेपालीहरू चाहिँ कति त्यतिखेर माइग्रेट भएका रहेछन्? तपाईँलाई तथ्याङ्क थाहा छ, केही आइडिया छ? अब त्यति ठुलो के भने सेन्चेसलाई पठाउनु त म सक्दिनँ होला, तर पनि म सुने अनुसार अब म सानै हुँदाखेरि नै आएको हो, त्यति धेरै थाहा पनि छैन। अनि युएसले ल्याएको चाहिँ 60,000 एभब हो सुरुमा, तर त्योभन्दा ज्यादै ल्याएको छ युएसले, मोर देन 60,000 छ युएसले ल्याएको त्यति हो भने अरू कन्ट्रीमा पनि लगिएको छ। ओके तर युएसमा मोर देन 60,000 हो पहिला चाहिँ, तर मलाई लाग्छ अहिले त एकदमै धेरै हो। 60,000 त त्यतिखेर मैले सुनेको हो, तर अहिले त मोर देन लाख्स छ जस्तो लाग्छ मलाई त। मेरो 60,000 बाट स्टार्ट भयो त्यतिखेर हजुर।
60,000 भनौँ यति धेरै युएसले जस्तो लाग्यो तर मोर देन 60,000 अब यस्तो छ नि कस्तो छ भने तपाईँको पहिला पहिला जर्मनमा पनि चाहिँ एउटा पोलिटिकल रिजन देखाएर रेफ्युजी हुने चलन थियो अब यो चाहिँ भुटनिज शरणार्थीहरूलाई त एकदम लिगली मजाले लगेको तर त्यहाँ अरू नन भुटनिजहरूको पनि पेनेट्रेसन हुने सम्भावना कस्तो थियो अथवा छ छन् त्यसरी बस्ने पनि तर अब सबलाई भन्दा हामीलाई हेरिरहेको हाम्रो कुराकानी कति मैले भनेको कुरा मिल्न पनि सक्ला कति नसक्ला पनि होइन त्यसरी बसेको पनि छन् तर अहिले कस्तो भइरहेछ थाहा छैन कतिले चाहिँ अब यहाँ त्यसरी आएपछि अब कार्ड हुने यहाँको सिटिजनसँग विवाह गरेर उनीहरू लिगल पनि भएका छन् तर नेपालीहरू मात्रै होइन त्यसरी बसेको अब यो धेरै ठाउँको मान्छेहरू त्यसरी बसेको छन् तर गभर्मेन्टले उनीहरूको लागि केही चाहिँ गर्दै होला जस्तो मलाई लाग्छ अब त्यो सबै भनिहाल्दाखेरि पनि जस्तै लाग्छ तर तपाईँको एउटा ओभरअल फेनोमेना संसारभरि वर्ल्ड वाइड फेनोमेना के हो भने जस्तै रेफ्युजी हुने एउटा सिस्टम होइन अनि तपाईँको चाहिँ एउटा पेपर म्यारेज गरेर स्पोन्सर गर्ने सिस्टम त्यो त एउटा नेपालीको मात्रै होइन त्यो त जहाँ पनि चलिहाल्छ त्यही सम्बन्धमा अलिकति मैले त्यो मात्रै कुरा गर्नु खोजेको तर जे होस् त्यहाँ नो म्याटर जसरी भए पनि त्यहाँ नेपालीहरू जानु राम्रै कुरो हो त्यो नराम्रो कुरो होइन होइन मेरो लागि त धेरै राम्रो हो किनभने यहाँ आउनुको त्यसरी आउनुको बाध्यता पनि त थियो होला नि त उहाँहरूको आफ्नो केस होला होइन हामीले देख्दाखेरि चाहिँ अब उहाँहरू इलिगल बस्नुभयो भन्छौँ तर त्यो भित्रको रहस्य आफ्नो देशमा कुनै कुराको बन्दोबस्त नभएपछि युवाहरू बाहिरीको कारण पनि त हुनसक्छ त्यसलाई म नेगेटिभ लिदिनँ सर किनभने उहाँहरूको बाहिरिनुको कारण छ होला किन त त्यसरी इलिगल भएर आउँछन् त अर्को बाटो भएर धेरै पैसा तिरेर किन आउँछन् आफ्नो युवाहरूलाई व्यवस्था गर्न सकिएन आफ्नो राज्यले त्यसपछि त बाहिरिने त भइ नै हाल्यो नि यो त सरकारकै कमजोर हो जस्तो लाग्छ मलाई चाहिँ जस्तै इलिगली माइग्रेट भएर आउने नेपालीहरू पनि छन् त्यहाँ त्यसरी आउनु त उहाँहरूले धेरै दुःख पाएको छ कुनै सुनिन्छ तर मैले ठ्याक्कै उहाँहरू इलिगल भनेर देखेको त छैन तर पनि एकजना बहिनीलाई चाहिँ मैले देखेको थिएँ तर धेरै गाह्रो भएको किनभने जोहरू लिगली आउँछ उहाँहरूलाई जब इम्प्लोइ कार्ड हुन्छ हरेक कुराको सुविधाहरू दिएको हुन्छ तर जो चाहिँ इलिगल भएर आयो उहाँहरूलाई हुँदैन जो लिगल आएको छ उहाँहरूलाई हुन्छ त्यसपछि धेरै गाह्रो भएको देखेको छु यहाँनिर आएर बस्ने ठाउँ हुँदैन काम पाउँदैन उहाँहरूले त्यो हो समस्या सबैभन्दा छ त्यसरी बस्नेहरू पनि एक दुईजना चाहिँ छन् तर त्यो कुरोलाई त सरकारले रिट्र्याक्ट गर्न सक्दैन किनभने त्यो त अब कुनै मार्फत एजेन्ट मार्फत के मार्फत त्यसरी छिराइदिन्छु भनेर ल्याएको हुन्छ त्यसलाई सरकारले कसरी ट्र्याक डाउन गर्ने त होइन गाह्रै छ त्यो त गाह्रै विषय देखेको छु मैले धेरै समस्या भइरहेको देखेको छु किनभने त्यसरी चाहिँ नआओस् भन्छु म चाहिँ अब जति आउन त्यसरी प्रोसेस गर्दैछ भने हाम्रो कुरा सुनेर उहाँहरू त्यसरी नआओस् एकदमै समस्या भइरहेको चाहिँ मैले देखेको छु त्यस्तो दुःख भएर चाहिँ नगरोस् किनभने हामीलाई पनि दया त लाग्छ हामी पनि उनीहरूलाई सपोर्ट गर्न सक्दैनौँ किनभने आफ्नै कथा व्यथा बोकेको हुन्छ अनि जतिजना त्यसरी आउने प्रोसेस गर्दै हुनुहुन्छ भने पनि हाम्रो कुरा सुनेर चाहिँ उहाँहरू त्यसरी नआओस् भन्न चाहन्छु म उहाँहरूलाई जति आउनुभयो अब उहाँहरू कसरी फर्केर जाने कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने कुराहरू छ समस्या छ उहाँलाई बस्ने खाने हरेक कुराको इन द्याट सेन्स तपाईँको अमेरिका इज नो मोर अ ड्रिम ल्यान्ड भन्नु मिल्यो त अपर्च्युनिटी पाउनेहरूको लागि ड्रिम ल्यान्ड नै छ तर नपाउनेहरूको लागि चाहिँ च्यालेन्ज पनि छ आइसकेकोहरूलाई तर अब पहिला यो चाहिँ नि यति साह्रो स्ट्रिक्ट थिएन बिकज अफ ट्रम्प इफेक्ट ट्रम्पले चाहिँ इमिग्रेन्ट्सहरूलाई चाहिँ अलिकति स्ट्रिक्ट गरेको जस्तै अब मेक्सिको बोर्डरमा होल वालै लाउने ट्रम्प वालै लाउने भन्थ्यो त्यसको असर हो कि पहिलेदेखि यस्तै थियो हल्का फुल्का यहाँको प्रेसिडेन्टलाई पनि म दोस्न सक्दिनँ किनभने उहाँले पनि त्यो कुरा कतिले आफ्नो सोचाइमा भर पर्ने कुरा पोलिटिक्स कुराहरू होइन उहाँले पनि नराम्रो त भन्नु भएन किनभने यहाँभित्र आएपछि कति समस्या छ नि त त्यो कुरा देखेर पनि सायद उहाँले त्यो रोक्नु भएको होला किनभने यहाँभित्र छिरिसकेपछि त उनीहरूलाई सबै कुरोको बन्दोबस्त गर्नको लागि पनि त गाह्रो छ नि किनभने धेरै ठुलो ठाउँ भइदियो एक अनि उनीहरू त्यसरी आएर बसिसकेपछि उनीहरूलाई के गर्ने उनीहरूको केही पनि छैन आइडेन्टिटी त हुनु पर्यो नि त कि चाहिँ उनीहरूको के नै त्यो स्ट्याटस छैन भने उनीहरूलाई के गर्ने अनि लाग्छ कि मलाई यहाँको प्रेसिडेन्टले पनि त्यो नराम्रो काम त गरेको होइन जस्तो मलाई लाग्छ मेरो विचारमा चाहिँ यहाँ आइसकेपछि समस्या पनि त छ उत्तिकै तर चाहिँ सोफार एज नेप्लिजहरूलाई चाहिँ जस्तै अब फाटाफुट्टा चाहिँ अर्को बाटोबाट इलिगली जाने प्रयास गरेका बाहेक जो चाहिँ लिगली ल्यान्ड भएको छन् बाई डिभी भुटनिज शरणार्थीको रूपमा उहाँहरूको जीवन त सहज नै छ होइन सोफार
एकदमै मैले आजसम्म देखेकोमा चाहिँ एकदमै सहजै छ। किनभने अब सहज बनाउनु त आफ्नो हातमा पनि हुन्छ। परिश्रम गरेदेखि परिश्रम गर्ने ठाउँ छ, अनि कति चाहिँ परिश्रम गर्न नमानेको कारणले पनि असहज भएको छ। त असहज निम्त्याउने त आफ्नै हातमा हो, तर सहज निम्त्याउने पनि आफ्नै हातमा हो। त्यसकारण गर्दाखेरि उहाँलाई असहज त मैले भएको देख्दिनँ। तर काम नगरेर अनि सरकारको ट्याक्स नतिरेर बैमानी गरेर बिग्रिने पनि छन्, तर उहाँहरू चाहिँ त्यो कुनै सरकारले सपोर्ट नगरेर होइन, त्यो उहाँहरू आफै बिग्रेको हो। तर आउनेको लागि चाहिँ एकदमै राम्रो छ। ओके, भनेपछि जस्तै अब तपाईँ अब उतै अब मुङलान भाषी भएको हो कि अब नेपालको याद पनि आउँछ तपाईँलाई अथवा भुटानको? अब यो भनिहाल्नु पर्दाखेरि चाहिँ मलाई आफू सानो भएर भुटानमा बसेकोले होला भुटानको याद त मलाई आउँछ, तर त्यति धेरै थाहा छैन। तर म जन्मेको भनेको भुटान भए पनि म हुर्केको चाहिँ नेपालमा हो। नेपालकै नै धेरै याद आउँछ, किनभने हाम्रो चाहना हामी जहाँ बसे पनि नेपालको न्युज हेर्छौँ, नेपालको गीत सुन्छौँ, नेपालकै समस्यालाई हामीले देखिरहेका हुन्छौँ। हामी आफू पनि यो ठाउँमा बसेर समस्या त हाम्रो छँदैछ, तर हाम्रो फिक्री भनेको नेपाल नै छ। नेपालमा विभिन्न कुराहरू भइरहेको हामी दिनका दिन हेर्छौँ, किनभने हामीलाई कति कुरो चाहिँ अमेरिका हामी बसेर पनि अमेरिकाको न्युजको बारेमा हामीलाई थाहा हुँदैन कि यहाँ के भइरहेछ पनि थाहा हुँदैन। नेपालको हामीले हेर्ने भने नेपालमा के भइरहेछ भनेर A to Z हामीलाई थाहा हुन्छ, किनभने त्यो भनेको चाहिँ नेपालको माया हामीलाई भएको, नेपालको याद हामीलाई भएको। सबैले, मैले मात्रै होइन, हामी सबै नेपालीहरूले चाहिँ नेपालकै फिक्री गरेको। अनि कुनै कुरा भयो भने सपोर्ट गरौँ न भन्ने हृदय पनि नेपाललाई नै लाग्छ, भुटानलाई होइन। त्यति साह्रो हुन त भुटानलाई त्यसरी नकार्नु हुँदैन। हामी त्यही ठाउँबाट आएर हाम्रो स्ट्याटस हामी भुटानकै भयौँ, नेपालमा आएर बस्यौँ। अनि तर हाम्रो सबैको नेपालीहरूको चाहिँ विचार चाहिँ यही नै देख्छौँ। हामी काममा जान्छौँ, बाटोमा सुन्छौँ, सबैले नेपालकै फिक्री गरेको देख्छौँ भनेपछि नेपाल लक्की हो, धेरै लक्की हो। जति सपोर्टहरू गरिरहेको छन्, बाहिर बसेर गरिरहेका छन्, तर किन नेपाल यति गरिबी हुन्छन् त? कारण चाहिँ के हो त? एउटा किनभने म त लाग्छ कि जति भएको मान्छेहरूले सबै कुरामा सरकारले गर्नुपर्ने काम चाहिँ सबै बाहिर बसेको मान्छेले गरिरहेका छन्, त्यो भित्रको मान्छेले गर्छन्। अनि नेपाल चाहिँ कहाँ, नेपालको मन्त्री ठुला बडा मान्छेहरू चाहिँ कुन ठाउँमा छन्, कहाँ छन् जस्तो लाग्छ। किनभने धेरै मान्छेले नेपालकै फिक्री गरिरहेको हुन्छ। नेपाललाई म कहिले पनि भुल्न सक्दिनँ। नेपाल चाहिँ हामी चाहिँ एकदम जन्मेको ठाउँ जतिकै नै मान्दछु म चाहिँ। ठिक छ, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ। अब तपाईँले जाँदा जाँदै अब विशेष गरी अब अमेरिकामा धेरै मानिसहरू कोरोनाग्रस्त छन्, नेपालीहरू पनि मरिरहेका छन्, कोरोनाग्रस्त पनि छन्, संसारभरि लकडाउनमा परेर बसेका छन् नेपालीहरू लगायतका अन्य चाहिँ नेसनालिटिजहरू सँगसँगै। उहाँहरूलाई तपाईँको अन्तिम सन्देश आफ्नो तर्फबाट बताएर हाम्रो चाहिँ कार्यक्रमलाई हामी अन्त गर्छौँ। हुन्छ, वेल भन्नु पर्दाखेरि संसारभरि रहेर छरिएर बसेका नेपालीहरू, सायद नेपालीहरू नपुगेको ठाउँ चाहिँ कहीँ पनि छैन होला, विश्वभरि नै छरिएर बसेको छन्। अनि जहाँ बसे पनि हामी नेपाली आफ्नोपन झल्काउँ, अनि के भन्छु, सेफ भएर बस्नु सबैजना, अनि स्वस्थ रहन्। हाम्रो नेपालीले आफ्नोपन नबिर्स्यौन्, आफ्नो देशको माया सबैले गरून्। अनि सबैलाई के भन्नु, कोरोना भाइरस लागेकोहरूलाई पनि फिक्री नगर्नुहोस्, आफू राम्रो खानेकुरादेखि लिएर हरेक कुरामा चिन्ता लिनु हुँदैन रहेछ जस्तो मलाई लाग्यो। कतिजना यहाँको मैले देखेर, मेरो आफ्नो अनुभव, उहाँहरू जाति भएको देखेर कति मान्छे त एकदम डिप्रेसमा परेर मरेको पनि हामीले देखेका छौँ होइन, सुनेका छौँ। तर त्यस्तो नहुनुहोस्, जतिलाई लागेको छ त्यसरी शोक फिक्री गरेर बस्नु पर्दैन, किनभने जाति भएको पनि छ, जाति पनि हुन्छ। अनि त्यो भएर आफू बी स्ट्रङ, बी सेफ अनि हेल्दी रहनुहोस्। जो जतिलाई लागेको छ उहाँहरूले फिक्री नगर्नुहोस्, उहाँहरू जाति हुन्छ, हाम्रो कामना पनि छ। र जोलाई लागेको छैन उहाँ चाहिँ सावधान भएर बस्नुहोस् भनेर पनि उहाँहरूलाई भन्छु। दर्शक वृन्द, हामीसँग हुनुहुन्थ्यो अहिले मेरा पाहुना जर्जियाको एटलान्टामा मिना गुरुङ। उहाँ क्वालिटी कन्ट्रोलर हुनुहुन्छ, मार्शल डिस्ट्रिब्युट कम्पनीमा एउटा लामो समयदेखि बसिरहनु भएको छ। उहाँको मातापितादेखि लिएर उहाँको पुस्तासम्म अहिले त्यहाँ छ। म यो कार्यक्रमको अब फाइनल चाहिँ फेरि बिट मारिदिनु हुन आजका स्टुडियो म्यानेजर देवमान लिम्बूज्यूलाई आग्रह गर्दछु। सर। हजुर नमस्कार, यहाँहरूलाई आज धन्यवाद हाम्रो क्रान्ति सर, हाम्रो यहाँ जर्जियाबाट हाम्रो यहाँ बहिनीलाई भन्दै म आजको कार्यक्रम यहाँबाट बिदा माग्न चाहन्छु। थ्याङ्क यू भेरी मच एभ्रीबडी। नमस्ते। थ्याङ्क यू। नमस्ते। थ्याङ्क यू। प्राविक दाजुलाई पनि धन्यवाद। ओके।